आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन, हामी दिनौ जसो नयाँ विषयवस्तुका साथ उपस्थित हुने गर्छौँ। आज हामी खास गरेर बैतरणीको सुर्नया गाउँपालिकामा बुधबार बेलुका भएको झडप र त्यस झडपमा गाउँपालिका प्रमुख सहित केही व्यक्तिहरू घाइते भएको कुराहरू आइरहेको छ। खासमा स्थानीय तहको केन्द्र विवादलाई लिएर त्यहाँ झडप सिर्जना भएको थियो र झडप सिर्जना हुँदाखेरि दुई पक्षबीच त्यहाँ झडप हुँदाखेरि दुई पक्षबीच त्यहाँ हानाहान भएको छ र त्यो उक्त हानाहानमा चाहिँ गाउँपालिका अध्यक्ष वीरबहादुर विष्टसहित केही व्यक्तिहरू घाइते हुनुभएको छ, जसमा पाँचजना प्रहरी र अन्य सर्वसाधारणहरू घाइते भएको भन्ने कुराहरू आइरहँदा खास त्यहाँको वास्तविकता के हो, के कारणले त्यहाँ झडपको अवस्था सिर्जना भयो, राजनीतिक विवादका साथसाथै त्यहाँ गाउँपालिकाको केन्द्रको विवाद लामो समयदेखि उब्जिरहेको थियो र त्यही विषयलाई लिएर गाउँपालिकामा तालाबन्दी पनि भइरहेको अवस्था थियो र तालाबन्दी खुलाउने र पालिकाका कार्यहरू नियमित गर्ने भन्ने एक पक्ष र गाउँपालिकाको प्रस्तावित नयाँ ठाउँमा जबसम्म केन्द्र सारिँदैन तबसम्म काम गर्न पाइँदैन भन्ने अर्को पक्षबीच धेरै लामो समयदेखि विवाद भइरहँदा बुधबार बेलुका त्यहाँ झडपको अवस्था सिर्जना भयो र झडपमा परेर गाउँपालिका अध्यक्ष वीरबहादुर विष्ट सहित 11 जना घाइते भएको भन्ने कुराहरू आइरहेको छ, जसमा 5 जना प्रहरी रहेको र 6 जना जनआन्दोलनरत पक्षका व्यक्तिहरू रहेको भन्ने कुराहरू आइरहेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर त्यहाँका स्थानीय व्यक्तित्वहरू, त्यहाँका स्थानीय तहका व्यक्तित्वहरू, साथसाथै त्यहाँ जिल्लाका प्रमुख राजनीतिक दलका व्यक्तित्वहरू, नेकपा र नेपाली काङ्ग्रेसका त्यहाँका जनप्रतिनिधिहरू, त्यो सँगसँगै बैतडीको प्रमुख जिल्ला अधिकारीसँग पनि जोडिने प्रयास गर्नेछौँ भने त्यो सँगसँगै त्यहाँका प्रहरी प्रमुख नारायण प्रसाद अधिकारीसँग पनि जोडिएर त्यहाँको वास्तविक घटना के हो र त्यहाँ घाइतेहरूको अवस्था के छ, अहिले त्यहाँको सुरक्षा व्यवस्था कसरी मिलाइरहनु भएको छ भन्ने विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। दर्शकबिन, बुधबार साँझ भएको झडपमा अध्यक्ष वीरबहादुर विष्टसहित 11 जना घाइते भएका छन्। घाइते भएको त्यहाँ उपाध्यक्ष, गाउँपालिका उपाध्यक्ष लीला विष्टले जानकारी दिनुभएको छ। घाइते हुनेमा 5 जना प्रहरी तथा 6 जना आन्दोलनरत पक्षका व्यक्तिहरू रहेको भन्ने कुराहरू आइरहेको छ। अहिले गाउँपालिकाको वडा नम्बर 5 स्थित शैलेश्वर कठ्या गौडामा अस्थायी केन्द्र रहेको छ र 2076 साल पुस 9 पालिकाको बैठकले वडा नम्बर 5 पविता भन्ने स्थानमा केन्द्र राख्ने भनेर निर्णय गरेको थियो र अस्थायी केन्द्र रहेको ठाउँबाट अन्यत्र केन्द्र सार्न लागिएको भन्दै त्यहाँका स्थानीय जो असन्तुष्ट स्थानीयहरू थिए उनीहरूले लामो समयदेखि विरोध गर्दै आइरहेको अवस्था थियो। असन्तुष्ट पक्षले स्थानीय अर्जुन मैडेको संयोजकत्वमा गाउँपालिका केन्द्र सङ्घर्ष समिति नै गठन गरेर विवाद गरेका कुराहरू आइरहेका थिए। हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हामीसँग नेकपा बैतडीका जिल्ला इन्चार्ज हुनुहुन्छ नरेन्द्र कुँवर, प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। नरेन्द्रज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अब खास त्यहाँ जुन बुधबार झडपको अवस्था सिर्जना भयो, गाउँपालिका अध्यक्ष सहित प्रहरी र स्थानीयहरू बीच झडप हुँदा घाइतेको अवस्था पनि भइरहेको अवस्था, खासमा त्यो विषय के हो, लामो समयदेखि विषय यो विवादित रहेको भनिएको थियो, त्यहाँको वास्तविकता के हो बताइदिनुहोस् न। अब त्यो एउटा राज्यको पुनर्संरचना लामो समयसम्म जनताको योगदान बलिदानबाट प्राप्त भएको जो अहिलेको व्यवस्थाको संरचना छ त्यो अनुरूपको चाहिँ नै हरेक 653 वटा चाहिँ पालिकाहरूमा मुकाम तोक्ने कुराहरू भयो त्यो बेला। र संवैधानिक व्यवस्था के थियो भने द्वितीयको कार्यपालिकाको द्वितीयको उसले चाहिँ संशोधन गर्न पनि सकिने भन्ने संवैधानिक व्यवस्था छ। त्यो कार्यपालिकाको चाहिँ अधिकार र संविधानमा त्यो भएको व्यवस्था अनुरूप चाहिँ जो थियो त्यो आफ्नो ठाउँमा छ। र संविधान र कानुन आफ्नो ठाउँमा हुँदाहुँदै पनि त्यहाँको कल्चर, त्यहाँको मनोविज्ञान, त्यहाँको साइकोलोजी सबै बुझेर चाहिँ एउटा नेगोसिएसन चलाउनु पर्ने कुरामा जो त्यहाँको सरकारले जो किसिमको चाहिँ त्यहाँ ध्यान दिएन त्यो एउटा
अलि चाहिँ त्यहाँ एउटा सीमा रह्यो भन्ने हुन्छ। तर अहिले जो घटना घट्यो त्यो चाहिँ घटना छ र जो जनप्रतिनिधिमाथि जो भयो र अर्को चाहिँ अब त्यो आन्दोलनकारी भन्ने भन्दा पनि यहाँ जो पहिले राखेको थियो कफीगाउँ भन्ने ठाउँमा त्यही राख्नुपर्छ भन्नेतिर पनि घाइते भएका छन्। दुईतिरको घटनाले गर्दाखेरि हामी एकदम दुखित भएका छौँ र उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। तर वास्तवमा के हो भने संविधानमा कानुन एकतिर हुँदाहुँदै पनि कम्तीमा राजनीतिक सहमतिबाट नेपालका धेरै कुराहरू संविधान संशोधन हुने कुराहरू कानुन चाहिँ संशोधन हुने कुराहरू भइरहेका 82 भइरहेका छ। तर संसदले त्यो एउटा नयाँ कुरा के भएको थियो त्यहाँ भने सर्वोच्चमा रिट छ त्यहाँ र सर्वोच्चले मलाई लाग्छ सर्वोच्चले कार्यपालिकाले गरेको निर्णय र उनीहरूको अधिकारलाई उसले बदर गर्ने कुरा हुँदैन सदर गर्ने कुरा हुन्छ जहाँसम्म लाग्छ मलाई अहिलेको एउटा अभ्यास एउटा त्यो रूपमा चाहिँ त्यो गर्नुपर्ने अवस्थामा अलि चाहिँ नि त्यो धैर्यता गरिदिएको भए त्यहाँको सरकारले अलि गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने हो। तर अब यो मलाई लाग्छ अब त्यो त्यो एउटै वडामा धेरै दूरी पनि होइन त्यहाँ त्यो रूपमा चाहिँ नि अलि त्यो लोकेसन धेरै चाहिँ नि त्यो त्यसको डिस्टेन्स पनि त्यति छैन तर जो त्यो जो भयो त्यो नहुनुपर्ने कुरा भएको छ र मलाई लाग्छ त्यसलाई सहजीकरण गर्नतिर हामी लागिरहेका छौँ। र कानुनी रूपमा हुँदाखेरि कार्यपालिकाको अधिकारलाई कुण्ठित गर्ने कुरा भन्दा पनि राजनीतिक सहमति गरेर त्यहाँको पब्लिक त्यहाँको राजनीतिक स्थानीय राजनीतिक दलहरूसितको चाहिँ एउटा अन्तर्क्रिया या नेगोसिएसन गरेर चाहिँ जानुपर्ने सवालमा अलि चाहिँ लिमिट रहेको देखिन्छ। हजुर अहिले जुन केन्द्र छ त्यो केन्द्र र नयाँ केन्द्र प्रस्तावित केन्द्र भनेको एउटै वडाभित्र पर्छ त्यहाँको त्यो भौगोलिक बनावट कस्तो किसिमको छ? भौगोलिक बनावट त्यहाँ चाहिँ अलि त्यो कफीगाउँ भन्ने जो ठाउँ छ त्यहाँ अलि बजार लोकल बजार त्यहाँ थियो हिजोदेखि भएको हजुर अहिले त्यहाँ एउटा हामीले चाहिँ प्रदेशको गौरवको चाहिँ सडक एउटा सडक पनि त्यहाँ त्यही लोकेसनमा जाँदैछ जो अहिले नयाँ जो खोजिरहेका छन् जो कार्यपालिकाले निर्णय गरेको छ त्यो अलि फराकिलो अलि चाहिँ अलि लो भूगोल चाहिँ भएको अलि भोलि चाहिँ पूर्वाधार अन्य कुरा गर्ने टाइपको थियो। तर मलाई के लाग्छ भने त्यो हुँदाहुँदै पनि त्यहाँको सरकारले गर्ने कुरा त्यहाँ त्यहाँको सरकारको प्रमुख जो हाम्रो गाविस अध्यक्ष गाउँपालिका अध्यक्ष जो हुनुहुन्थ्यो बिरबहादुर विष्टजी उहाँले चाहिँ कम्तीमा त्यो कार्यपालिकाको निर्णयलाई सर्वोच्चले प्रति विश्वास गरेर भोलि त्यो त्यो डिसाइड हुन्छ है त्यो डिसाइड हुन्छ त्यो रूपमा चाहिँ हामी धैर्यता गर्नुपर्छ भन्ने कुरा सोच्नुपर्ने र चाँडै अहिले जो किसिमको उसको सर्वोच्चमा रिट पर्छ त्यसको फैसला नसुनिकन जानुपर्ने जो कुरा छ त्यो धेरै टाढा दूरी धेरै चाहिँ अब भौगोलिक विकटता को रूपमा चाहिँ जाने कुरा माथिले पनि नसोच्नुपर्ने तलले पनि नसोच्नुपर्ने कुरा भोलि जो कानुनले देला त्यो कानुनको चाहिँ भएको निर्णय अनुसार संसदीय निर्णय अनुसार मान्नुपर्छ। तपाईँले भन्न खोज्नु भएको जो गाउँपालिका अध्यक्ष हुनुहुन्छ बिरबहादुर विष्ट उहाँले सर्वोच्चको रिट परेको थियो त्यो निर्णय नहुँदै हतार गर्नाले यो घटना घट्न पुगेको भन्ने तपाईँको अनुमान हो? त्यो पनि एउटा कज हो त्यो पनि एउटा कज हो त्यो किनभने त्यहाँको सरकारको प्रमुख भएको कारणले गर्दाखेरि पब्लिकहरू त एउटा सेन्टिमेन्टलाई चाहिँ कस्तो त्यहाँको के भइरहेको छ कस्तो भइरहेको छ भन्ने कुरा एउटा अब त्यो जिम्मेवार मान्छे भएको कारणले उहाँले चाहिँ त्यो लिनुपर्ने कुरा हो। तर जो त्यो अरू पक्षले जो आक्रमण गरे त्यो आक्रमण गर्ने कुरा थिएन कानुन रूपमा जानुपर्ने कुरा हो। हजुर यहाँनिर एक किसिमको आरोप पनि लगाइरहेको छ जो बिरबहादुर विष्ट हुनुहुन्छ उहाँ नेपाली काङ्ग्रेसबाट निर्वाचित पदाधिकारी जनप्रतिनिधि हुनुहुन्छ त्यो सँगसँगै उपमेयर नेकपा सम्बद्ध दलबाट विजय हुनुभएको छ यहाँ कता कता राजनीतिक गन्धका कारण यो भयो राजनीतिक खिचतानीका कारण यो भयो भन्ने कुराहरू पनि आइरहेको छ नि। जो रिजल्टमा जो बाहिर जो घटना देखियो त्यो कुनै राजनीतिक कारण छैन त्यहाँ त्यो राजनीतिक चाहिँ कलर हाल्ने कुरामा त्यो नितान्त कमजोर मानसिकता र नितान्त चाहिँ गैर राजनीतिक सोच भएका मान्छे त्यो भन्लान् तर त्यहाँ कुनै छैन त्यो राजनीतिक रूपमा दुइटै थरी मान्छेहरू तल र माथि जो हिजोको राज्य सत्ता हिजोको संरचनाले गरेको चाहिँ मनोविज्ञान त्यसको पनि अहिले प्रभाव छ ढिकै रूपमा तल्लो र मल्लो बेल्टो भएको कारणले भएको छ त्यो कुनै राजनीतिक रूपमा भएको छैन त्यो राजनीतिक रूपमा हामीले गर्नु हो तपाईँहरूको यो एउटा महत्त्वपूर्ण चाहिँ मिडिया मार्फत त्यो पनि अनुरोध गर्न चाहन्छु त्यहाँको पब्लिकलाई त्यहाँको चाहिँ समुदायलाई त्यहाँको चाहिँ जनप्रतिनिधिलाई मैले पनि अनुरोध गरिरहेको छु त्यो कुनै राजनीतिक कारण छैन। अब त्यो अब स्वाभाविक हो एउटा प्रतिस्पर्धा गर्दाखेरि कुनै ठाउँमा चाहिँ साबिक चाहिँ के अरे त्यो नेकपा होला कुनै ठाउँमा चाहिँ अब काङ्ग्रेस आउला त्यो त जनताले रुचाएको कुरा हुन्छ व्यक्तिलाई पनि रुचाएको कुरा हुन्छ त्यो कारणले गर्दाखेरि नेपालको राजनीति घर घर धुरघुरी पुगेको कारणले गर्दाखेरि अब त्यो राजनीति ऊ गर्छन् तर त्यहाँ राजनीतिक घटना होइन कि नितान्त चाहिँ भेगी रूपमा तल्लो मल्लो बेल्ट त्यो रूपमा भएको छ तर त्यो चिज हुनु थिएन हुनु हुनु थियो त्यो रूपमा हामीले पनि एउटा जिल्लाको राजनीतिक चाहिँ लिडरहरूको तहमा चाहिँ त्यो पुगिदिएको भए एउटा छलफल हुन्थ्यो
मैले पनि आज चाहिँ भर्खर त्यो सुने हजुर मैले यही विषयमा तपाईँलाई प्रश्न राख्न खोजेँ. तपाईँहरू जिल्लामा राजनीति गरिरहनु भएको छ, स्थानीय तहहरूको व्यवस्थापन मिलाउने भूमिका जिम्मेवारी तपाईँहरूको पनि काँधमा छ. तपाईँहरूले यो विषयलाई लिएर केही भूमिका खेल्नुभयो कि खेल्नु भएन, अथवा जे हुन्छ स्थानीय तहले गरोस् झडप भए पनि त्यही स्थानीय तहमै भयोस् भनेर तपाईँहरू पन्चिन खोज्नु भएको कि, अथवा यो समस्या समाधान गर्नतर्फ तपाईँहरू एकजुट हुनुभएको थियो? हामीले कुनै सोच पनि छैन, कुनै नेपाली काङ्ग्रेस पनि छैन, नेकपा पनि छैन. त्यो कुरा मात्र के हो भने त्यहाँ मैले भनिहालेँ तपाईँलाई, तपाईँले बुझ्ने कुरा कहाँनिर हो भने तपाईँ एउटा जिम्मेवार संसारकर्मी हुनुहुन्छ. मलाई लाग्छ त्यो एउटा दुःखद घटना भएको छ, त्यसलाई सहजीकरण गर्नु लागि मैले जिल्लाको प्रशासन त्यो दुःखद घटना घट्यो अब हुनुहुन्न, र एउटा कानुन र अदालतमा चाहिँ त्यो रिट परिसकेपछि त्यसलाई एउटा किसिमको त्यसलाई अलि वेट गर्नुपर्छ भन्ने कुरा हो. धेरै दूरी धेरै छैन अब त्यो पनि भएको छैन. र महत्त्वपूर्ण कुरा के हो भने अहिले जो राज्यमा हिजोको एकात्मक व्यवस्थामा चाहिँ एउटा केन्द्र हुन्थ्यो, तर अहिले धेरै किसिमको चाहिँ जनतालाई जो किसिमको घर घरमा चाहिँ जो किसिमको मुकामहरू दिने कुराहरू चाहिँ भनौँ न हजुर जनताको पहुँच हुने स्थानीय सरकार मात्र हो नि, संघीयता भए पनि केन्द्रमा अनि चाहिँ प्रदेशमा एउटा धेरै भनौँ न 60% अभाव चाहिँ पब्लिकको चाहिँ पहुँच हुँदैन, अप्रोच हुँदैन त्यहाँ. र जुन स्थानीय सरकारको सवालमा हुँदाखेरि पब्लिकलाई त्यो किसिमको एउटा आयो त्यो चिजलाई सहजीकरण गर्ने कुरा त्यहाँको मनोविज्ञान बुझ्ने कुरामा अलिक सरकारले ध्यान दिनु पर्थ्यो, त्यो भएन कि भन्ने मात्र हो. तर घटना दुःख छ, त्यसलाई हामी सहजीकरण गर्छौँ. हजुर, अब कसरी यो विवाद समाधानको लागि तपाईँहरूको पहल के हुन्छ, राजनैतिक दलहरूको पहल के हुन्छ? अब तत्कालको चाहिँ घटनालाई हामीले त्यसलाई निरीक्षण गर्नुपर्ने हुन्छ, कुलडाउन गर्नुपर्ने हुन्छ. कानुनी रूपमा माथि चाहिँ उनले रिट गरेका छन्, त्यो सरकारकै पक्षमा कार्यपालिकै पक्षमा हुन्छ. अर्को जो पक्ष छ विरोधी जो सङ्घर्ष पक्ष छ, सङ्घर्ष पक्षले चाहिँ त्यही कथिगुणमा हुनुपर्छ भन्ने टाइपले गरेका छन्. अब त्यो वेट नभएको कारणले मात्र वेट अलि वेटिङ गर्नुपर्ने हो भन्ने हो कि हाम्रो त अब सुझाव त्यो. मैले अध्यक्षसित पनि फोन अरूसित त भयो, जिल्लाका नेतासित मैले कोर्डिनेसन गरेँ, अध्यक्षसित कोर्डिनेसन गरिरहेको छु, उहाँको फोन बिजी छ किनभने घटना भएको कारणले होला. अब चिज कहाँनिर हो भने कम्तीमा त्यो कुनै लोकेसन प्रोभिजनको आधारमा दूरी धेरै टाढा ढिला के अरे चाँडो अब यता हुने कुरा छैन त्यहाँ. हुन्छ नरेन्द्रज्यू, तपाईँले समग्रमा त्यहाँको अवस्था र तपाईँहरूले खेल्न सक्ने भूमिकाको बारेमा जानकारी गराउनु भयो, यसको लागि धन्यवाद. धन्यवाद तपाईँको मिडियाबाट जो जनतालाई त्यहाँको पब्लिक सूचित गर्ने मौका दिनुभयो, तपाईँहरूको यो मिडियालाई धन्यवाद. नेकपा बैतडीका जिल्ला इन्चार्ज हुनुहुन्थ्यो नरेन्द्र कुँवर हुनुहुन्थ्यो. उहाँले जो सुर्नेया गाउँपालिकामा बुधबार बेलुका भएको घटना को खा वास्तविकता के हो र त्यहाँनिर जसरी केन्द्रको स्थानीय तहको केन्द्र विवादलाई लिएर झडपको स्थिति सिर्जना भएको र त्यहाँमा दलहरूले पनि भूमिका खेलिरहेको र त्यो विषय चाहिँ सर्वोच्चमा पनि पुगिसकेको र त्यहाँबाट फैसला नआउँदै पालिका अध्यक्षले केही हतार गर्दाखेरि यो घटनाहरू घटेको हुनसक्ने भनेर उहाँले बताउनु भएको छ. दर्शकबिन पक्कै पनि घटना घट्नु, स्थानीयहरू त्यहाँनिर आफ्नो अधिकारको लागि लड्दै गर्दा घाइते हुनु, सुरक्षाकर्मी घाइते हुनु एकातर्फ दुःखद विषय हो भने अर्कोतर्फ स्थानीयता जो स्थानीय तहहरू बनिएको छ संघीयतापछि बनेका स्थानीय तहमा जनताका अधिकार जनताका कामहरू गर्नको लागि जनतालाई सहज पहुँच हुनका लागि चाहिँ स्थानीय तहहरू बनिरहेका छन्, स्थानीय तहमा जनप्रतिनिधिहरू छन्, उनीहरूले त्यहाँका जनताको सहजीकरण गर्ने जनताको मर्म जनताका भावनाहरू बुझेर काम गर्ने कुरा एकातर्फ छँदैछ. यसरी केन्द्रको विवाद ठाउँको विवाद अथवा त्यहाँको भौगोलिकताको लागि गरिनुपर्ने विवादले त्यति महत्त्वपूर्ण नराख्ने भन्ने कुराहरू पनि हामीलाई नरेन्द्र कुँवरजीले चाहिँ बताउनु भयो. पक्कै पनि समग्रतामा त्यहाँनिर घटना घटेको छ र जुन घटना दुःखद पनि छ. यसै विषयमा हामीसँग कुरा गर्नको लागि त्यहाँका प्रहरी प्रमुख बैतडीका प्रहरी प्रमुख नारायण प्रसाद अधिकारी हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ. अधिकारीज्यू स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा. हजुर धेरै धेरै धन्यवाद यहाँलाई. हजुर, जुन बुधबार बेलुका गाउँपालिकामा घटना घट्यो, अध्यक्ष बिरबहादुर विष्ट सहित केही व्यक्तिहरू घाइते पनि हुनुभयो, प्रहरीतर्फ पनि 5 घाइते भएको भन्ने कुराहरू आइरहेको छ, अहिलेको पछिल्लो अवस्था के छ त्यहाँको बताइदिनुहोस् न. एकदम ठिक भन्नुभयो. बेलुका चाहिँ यो अस्थिदेखिको विवाद चाहिँ यो गाउँपालिका केन्द्र त्यहीँ राख्ने कि अहिले वडा नम्बर 5 कठेगौडा भन्ने ठाउँमा अहिले गाउँपालिकाको केन्द्र त्यहाँ रहेछ अनि त्यो केन्द्रलाई त्यही वडा नम्बर 5 पविता भन्ने ठाउँमा सार्ने भन्ने उहाँहरूको योजना, यो 2 अगाडिदेखिको उहाँहरूको यो विवाद.
अनि त्यही सार्ने क्रममा अस्तिदेखि यहाँहरूको अलिकति विवाद हुँदै आएको थियो, अनि हिजो चाहिँ अब यो सार्न हुँदैन भन्ने पक्षले चाहिँ तालाबन्दी गर्नुभयो त्यहाँ, त्यसपछि अर्को पक्ष यसलाई सार्नुपर्छ भन्ने पक्ष पनि आउनुभयो। दुई पक्ष बिच हामीले चाहिँ संयुक्त अपनाउँदै पनि उहाँहरूले चाहिँ ढुङ्गामुढा गर्नुभयो। त्यो क्रममा चाहिँ वडा अध्यक्ष गाउँपालिकाको अध्यक्षलाई पनि चोट लागेको छ, र अवस्था नियन्त्रणमा लिने क्रममा प्रहरी पनि पाँचजना प्रहरी घाइते त सबै हल्का छन्, तर सामान्य अब देखिने खालको चोट पाँचजना प्रहरीलाई पनि लागेको छ। हजुर अधिकारी सर, जसरी तपाईँले समग्रमा त्यो अवस्था घटनाबारे बताइरहँदा त्यहाँका प्रमुख बिरबहादुर विष्टलाई अहिले अस्पताल भर्ना पनि गरिएको छ भनिएको कुराहरू बाहिर आइरहेको छ, जसरी त्यहाँ नहुनुपर्ने घटनाहरू घटिसकेपछि तपाईँका सुरक्षाकर्मीका साथीहरू हुनुहुन्छ जो पाँचजना घाइते भएको भन्ने कुराहरू छ, उहाँहरूको अवस्था के छ र तपाईँले कसरी त्यहाँ अब घटना नघटोस् भनेर कसरी समन्वय गरिरहनु भएको छ? अब हाम्रो प्रहरीहरू अहिले सामान्य स्थानीय अस्पतालमै उपचार अर्थात् अहिले काममा फर्किसक्नु भएको छ, अवस्था सामान्य नै छ। अब गाउँपालिकाको अध्यक्षको हकमा उहाँलाई अलिकति राति अलिकति गाह्रो भयो जस्तो महसुस गर्नुभयो र उहाँ धनगढी अस्पतालमा, अब त्यहाँ चाहिँ अब अलिक सुविधा सम्पन्न अस्पताल पनि छैन, त्यो हिसाबले उहाँ पनि धनगढी अस्पतालमा उपचाररत हुनुहुन्छ, अवस्था सामान्य नै छ, उहाँको पनि आत्तिनुपर्ने अवस्था छैन। र अहिले पछिल्लो अवस्थालाई हामीले त्यहाँ मध्यनजर गरेर फेरि त त्यस्तो खालको विवादहरू नहुन् भन्नको लागि मैले प्रहरी इन्स्पेक्टर साहबको कमानमा 29 जनाको टिम अहिले त्यहाँ परिचालित छ, र अहिले चाहिँ त्यहाँको अवस्था सामान्य नै छ। हजुर, सामान्य विवादहरू त छन् तलमाथि भइराख्ने विवादहरू दुई पक्ष बिचको, र हाम्रो पुलिसले त्यो अवस्था आउनु नदिनको लागि त्यहाँ सहज वातावरण चाहिँ बनाइरहेको छ। हजुर, त्यहाँ स्थानीय नागरिकहरूसँग तपाईँहरूले कसरी समन्वय गरिरहनु भएको छ र अनि थप सुरक्षा व्यवस्था पनि मिलाइएको छ, सशस्त्रको टिम पनि त्यहाँ गएको छ भनिएको छ, के हो त्यो वास्तविकता? त्यो सही हो, सशस्त्रको टिम पनि त्यहाँ खटिएको छ। अब त्यो थप विवाद नहोस्, थप विवाद भएर फेरि अब अलिकति शान्ति सुरक्षामा खलल पर्ने, विवाद उत्पन्न भएर अन्य खालका चाहिँ घटनाहरू पनि घट्न सक्छ भन्ने हिसाबले हामीले अग्रिम अहिले चाहिँ प्रहरीहरू, सशस्त्र प्रहरीहरू पनि हामीले त्यहाँ तैनात गरिसकेका छौँ। अब त्यो खालको अवस्था चाहिँ नहोला, सामान्य विवाद चाहिँ भइरहेको छ, अवस्था चाहिँ अहिले सामान्य नै छ त्यहाँ। हजुर, त्यो घटनास्थल तपाईँले यसो बताइरहँदा त्यहाँको घटनास्थलको त्यो भौगोलिकता कस्तो छ, त्यहाँको जुन बजार भनिएको छ जुन अहिले केन्द्र रहेको छ र नयाँ केन्द्र जाने भनेको ठाउँ त्यही वडाभित्र पर्छ भनिएको छ, त्यहाँको भौगोलिकता कस्तो छ, किन त्यहाँका स्थानीय आकर्षित हुनुको कारण के देख्नुहुन्छ? अब यो त मैले मेरो अनुमानले तपाईँको त्यहाँ अहिले जहाँ चाहिँ कठेरको कुरा भन्ने ठाउँमा अहिले केन्द्र राखिएको छ त्यही नै राख्नुपर्छ भन्ने कुरो, स्थानीय बजार अब त्यहाँका व्यवसायी लगायत अब सबै हिसाबले चाहिँ अब यहाँ चलिरहेको चाहिँ केन्द्रलाई अब तपाईँ तल चाहिँ सार्दाखेरि अवश्य पनि उहाँहरूको चाहिँ व्यक्तिगत अब केही हिसाबले उहाँहरूको व्यापार व्यवसायमा अलिकति चाहिँ धक्का पुग्ने होला, एउटा कारण त्यो पनि हो। अब अर्को चाहिँ अब तपाईँको यो वडा नम्बर 5 नै हो, यो जुन अहिले भइरहेको केन्द्र र यहाँ सार्ने भनेको केन्द्र पनि त्यति टाढाको विषयवस्तु होइन, 1 किलोमिटर वरिपरिको रेन्जमा हो, त्यही वडामा हो, त्यही गाउँमा हो। अब अलिकति यसको डिस्टेन्स पनि 1 किलोमिटर मात्रै छ। अब उहाँहरूको विवाद चाहिँ उहाँहरूले यहीँ रहनुपर्छ भन्ने एउटा पक्ष, होइन तल सार्नुपर्छ भन्ने अर्को पक्ष भएर दुई पक्ष बिचकै विवाद हो। हजुर हजुर अधिकारी सर, यो जुन झडपको स्थिति सिर्जना भयो त्यहाँनिर राजनीतिक तर्फका दुवैतर्फका जो घाइतेहरू हुनुहुन्छ दुवैतर्फका हुनुहुन्छ अथवा राजनीतिक कुराहरू त्यसमा जोडिएको छ या छैन, र अर्को कुरा अब थप घटना नहोस् भन्नका लागि चाहिँ तपाईँहरूले के कस्तो पहल गरिरहनु भएको छ? अब यो राजनीतिक इस्यु त मैले त्यतातिर म गएको छैन, अब के हो उहाँहरूको विवाद त पक्कै पनि अब केही होला, राजनीतिक इस्यु पनि होला, कसैको केही व्यक्तिगत फाइदादेखि लिएर अब टोटल ऊ होला, त्यतातिर चाहिँ म गइनँ। तर अब मैले अब थप विवाद अब त्यहाँ थप विवाद नहुनको लागि अब थप चाहिँ त्यहाँ द्वन्द्व सिर्जना नहुनको लागि र त्यो व्यवस्थापनको लागि मैले यहाँबाट पहल गरिरहेको छु, इन्स्पेक्टर साहबको कमान्डमा त्यहाँ टिम फिल्डमा खटिरहेको छ, उहाँहरूले थप विवाद नगर्नको लागि उहाँहरूले एउटा संयुक्त अपनाउनु भएको छ, र हामीले अब अलिकति
यो केन्द्र सार्ने विषयवस्तुमा उहाँहरूले विवाद गर्ने मान्छेहरूलाई जुन विवादमा साथ दिनुभएको रह्यो उहाँहरूलाई पनि हामीले जिल्ला बोलाएर यहाँ जिल्लामा राखेर एक खालको चाहिँ निकास निकाल्ने वातावरणतिर पनि हामी अहिले लागिरहेछौँ। हजुर हजुर हुन्छ नारायण प्रसाद सर, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हजुर, अनि यसरी अब हजुरलाई मैले छुटाउनै नहुने कुरा, यो घटनामा जति पनि संलग्न हुनुहुन्छ कानुनको चाहिँ एउटा बर्खिलाप गर्ने जसले गर्नुभएको छ तिनीहरूलाई मैले कानुनको दायरामा चाहिँ लिएर आउँछु, लिएर आएर उनीहरूलाई कानुनी दायरामा ल्याएर एक खालको कारवाही चाहिँ गर्ने योजना छ। ल ठिक छ, मलाई पनि जोड्नु भयो। हजुर हजुर, यहाँनिर म थप तपाईँलाई प्रश्न राख्न चाहेँ, जो घाइते हुनुभएको छ भनिएको छजना व्यक्तिहरू घाइते हुनुभएको छ भनिएको छ, उहाँहरूलाई तपाईँले कानुनी दायरामा ल्याउने कुरा गर्दै गर्दा उहाँहरू अस्पतालबाट घरमा गइसकेको अवस्था हो अथवा तपाईँहरूले उहाँलाई नियन्त्रणमा लिइरहनु भएको छ? होइन, अब त्यो अवस्था त अब हिजो आज रातिको कुरा हो। हजुर, अब अहिले अहिलेको माहौल चाहिँ अहिलेको माहौल त त्यो विवादै मिलाउनमा हामी भागिरहेछौँ र त्यसमा घटनामा संलग्न मान्छेहरूको सूक्ष्म रूपमा मैले अध्ययन गर्न भनिसकेको छु, सूक्ष्म रूपमा हामीले हेरिन्छ र घटनामा संलग्न कोही कुनै पनि बहानामा कोही पनि छोड्दैन। हजुर हजुर हुन्छ, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बैतरणीका प्रहरी प्रमुख नारायण प्रसाद अधिकारीजी हुनुहुन्थ्यो। उहाँले समग्रमा घटना कसरी घट्यो, त्यहाँको सुरक्षा व्यवस्था अहिले कसरी मिलाइएको छ, त्यहाँ समग्रमा जो घटना घटाउने व्यक्तिहरू भनिएको छ जसले प्रहरीमाथि नै आक्रमण गरेका थिए र उनीहरूलाई पनि कानुनी कारवाहीमा ल्याइने, यद्यपि उनीहरूको चाहिँ स्वास्थ्य चौकीमा त्यहाँ उपचार भइरहेको र कोही व्यक्तिहरू घर गइरहेको भन्ने कुराहरू पनि आइरहेको छ भनेर चाहिँ हामीलाई जानकारी दिनुभयो। साथसाथै उहाँले सर्वदलीय र स्थानीय तहका व्यक्तित्वहरूसँग समन्वय गरेर त्यहाँको विवादलाई थप चर्किन नदिने र यसलाई साम्य पार्नेतर्फ आफूहरू लागि परेको भनेर हामीलाई जानकारी गराउनु भयो। दर्शकबिन, मङ्गलबार र बुधबार गाउँपालिकाका पदाधिकारी र सङ्घर्षरत पक्षबीच छलफल पनि भएको थियो र तर दुई दिनको छलफल बिना निष्कर्षमा टुङ्गिएपछि बुधबार साँझ पख भने एक मुचुल्का तयार गर्दै गाउँपालिका अध्यक्ष बिरबहादुर विष्ट तालचा तोड्ने गाउँपालिकामा तालचा लगाइरहेका थिए त्यहाँका आन्दोलनरत पक्षहरूले। त्यो तालचा तोड्न जाँदै गर्दा उहाँमाथि ढुङ्गा प्रहार भएको थियो र उहाँमाथि ढुङ्गा प्रहार भइसकेपछि त्यहाँ प्रहरीले नियन्त्रण गर्दै गर्दा प्रहरीमाथि पनि ढुङ्गा वर्षाइएको थियो र त्यस क्रममा प्रहरीले नियन्त्रण लिने क्रममा चाहिँ अन्य त्यहाँका स्थानीय छजना व्यक्तिहरू पनि घाइते भएको भन्ने कुराहरू आइरहेको छ। यद्यपि बीरबहादुर विष्टलाई अहिले थप उपचारका लागि धनगढी लगिएको छ भने अन्य व्यक्तिहरू त्यहीँको स्थानीय अस्पतालमा उपचाररत भएर कोही घर फर्किएको सकेको अवस्था छ भन्ने कुराहरू पनि जानकारीमा आएको छ। दर्शकबिन, हामी त्यहाँको घटनालाई थप विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। अहिले पछिल्लो अवस्था के छ, त्यहाँका स्थानीयहरू के भन्छन्, त्यहाँको सुरक्षा व्यवस्था कसरी व्यवस्थित गरिएको छ भन्ने विषयलाई लिएर हाम्रा बैतडी संवाददाता प्रेम भाटसँग प्रत्यक्ष रूपमा जोडिएर त्यहाँ अहिलेको पछिल्लो अवस्थाबारे जानकारी लिने प्रयास गरिरहेका छौँ। प्रेमजी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रेमज्यू, हजुर सर, हजुर, अहिले पछिल्लो अवस्था के छ, जुन हिजो दुई पक्षबीच झडप भयो, घाइते भएको अवस्था पनि छ, अहिले त्यहाँको समग्र माहौल कस्तो छ? आज पनि सुर्निया गाउँपालिकामा एकदमै तनावपूर्ण रहेको छ। आधी घन्टा अगाडि मैले उपाध्यक्षसँग फोन सम्पर्क गर्दाखेरि आज पनि गाउँपालिकामा अब त्यो डेलिगेसनहरू आउने अन्त त्यो जुन पक्षहरू बिच यो गाउँपालिकाको केन्द्रको लागि विवाद भएको थियो, त्यो विवादको लागि जुन एउटा सङ्घर्ष समिति गठन भएको थियो, त्यो सङ्घर्ष समितिका कार्यकर्ताहरू पनि आज गाउँपालिकामा आउने कुरो उपाध्यक्षज्यूले जानकारी गराउनु भएको थियो भने शान्ति सुरक्षाको लागि पनि बैतडी जिल्लाबाट थप सुरक्षाकर्मीहरू परिचालित गरिएका छन्। शस्त्र र जनपथ प्रहरीहरूलाई परिचालित गरिएको छ भने अब त्यहाँको हुने जुन हिजो एउटा घटना घट्यो त्यो घटना नहुनुपर्ने घटना थियो तर हातपातहरू भयो र दक्षिणज्यू लगायत अन्य सुरक्षाकर्मी र त्यहाँका सङ्घर्ष समितिका केही कार्यकर्ताहरू घाइते हुन पुगे र यस्तो नहोस् भनेर जिल्लाबाट सुरक्षा सतर्कता अप्नाएको छ र अब सबै पक्षहरू लागेर अब कसरी हुन्छ गाउँपालिकासँग समाधान गर्नुको लागि सहकार्य गर्नुपर्छ भन्ने कुरामा गाउँपालिका उपाध्यक्षज्यूले त्यहाँ अहिले नेतृत्व गरिराख्नु भएको छ भने अध्यक्षज्यू लगायत घाइते भएका टोलीहरू चाहिँ उपचारको क्रममा हुनुहुन्छ। हजुर, जुन अध्यक्षज्यू बीरबहादुरजी घाइते हुनुभएको छ भनिएको छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ तपाईँले बुझ्नु भएको छ?
उहाँको स्वास्थ्य अवस्था अहिले सामान्य छ भन्ने कुरा जानकारी आएको छ. मैले अब सिजोहरूसँग त सम्पर्क गर्न सकिनँ, तर उहाँका निक नजिकका साथीहरूसँग बुझ्दाखेरि उहाँको अब अवस्था त्यस्तो गम्भीर खालको चोड्न लागेको अब सामान्य अवस्थामा छन् भन्ने कुराहरू आएको छ. तर पनि थप उपचारको लागि अब यताबाट बैतिसबाट धनगढी रिफर गरेको भन्ने कुराहरू जानकारीमा आएको छ, र धनगढीमा उहाँको उपचारमा हुनुहुन्छ यतिखेर. हजुर, त्यहाँनिर एउटा राजनीतिक विवादका कारण यस्तो अवस्था सिर्जना भएको, जस्तै बिरबहादुर जो गाउँपालिका अध्यक्ष हुनुहुन्छ उहाँले ताला खोल्न जाने र अर्को पक्षधरहरूले चाहिँ त्यसमा विरोध गर्ने भन्ने कुराहरू पनि बाहिर आइरहेको छ. वास्तविकता के हो त्यो? राजनीतिक, साँच्चै राजनीतिक खिचातानीका कारण यो अवस्था सिर्जना भएको हो, अथवा जनताहरू स्वतस्फूर्त रूपमा आफ्नो ठाउँमा केन्द्र नछाड्ने पक्षले गर्दा यो अवस्था सिर्जना भएको हो? राखेर कामहरू गरिरहेका थियो भने त्यो ठाउँमा चाहिँ गाउँपालिका केन्द्र हुनुपर्छ भन्ने कुरा एक पर्सेन्टको माग छ भने गाउँपालिकाले एउटा निर्णय गरेर त्यो केन्द्रभन्दा लगभग एक किलोमिटर तलतिर अर्को ठाउँमा चाहिँ अब केन्द्र सार्ने निर्णय गरेको थियो. तर त्यो निर्णय गरेको पनि अब धेरै जो गाउँपालिका कार्य समितिका पदाधिकारीहरूलाई जानकारीमा भएको कुराहरू बताएको छ भने, यस्तै गरेर गाउँपालिका उपाध्यक्षज्यूले पनि आज मसँगै भएको फोन सम्पर्कबाट गाउँपालिका सार्ने गाउँपालिकाको केन्द्र सार्ने बारेमा चाहिँ आफूलाई चाहिँ कुनै जानकारी नभएको कुराहरू बताउनु भएको छ. र अब यो बाहिरबाट हेर्दाखेरि अलिअलि राजनीतिक कुराहरू पनि मुखिएको र भित्र कार्यपालिकाहरूसँग पनि समन्वय नहुन सकेको कारणले यो समस्या आएको देखिन्छ. अझै पनि गाउँपालिकाले अब गाउँ कार्यपालिकालाई राखेर सबैको जुन एउटा गाउँपालिका कार्यपालिकामा बसेका सदस्यहरू छन् उनीहरूलाई जानकारी गराएर तथा निर्णय गरेर गरेको भए कुराहरू अहिलेको अवस्थामा पुग्ने थिएन भन्ने कुराहरू यहाँका स्थानीय बासिन्दाहरूले आकलन गरेको छ. हजुर, अहिले त्यहाँ यो विवाद समाधानको लागि छलफलहरू भएको अवस्था हो कि होइन? के छ त्यहाँ पछिल्लो अवस्था? पहिला पनि गाउँपालिकाको केन्द्रको विषयमा आएर सर्वोच्चमा पनि मुद्दा दर्ता गरेको छ, तर सर्वोच्चबाट पनि फैसला नभइकन अहिले गाउँपालिका अध्यक्षज्यूले पनि यसरी एकतासी अब एक्सनमा जानुपर्ने थिएन, गाउँपालिका छाड्नुको लागि अब कदमहरू चाल्नु थिएन भन्ने कुराहरू केही थरी मान्छेहरूको आएको छ भने केही थरी मान्छेहरूको चाहिँ अब सर्वोच्चको निर्णय त कहिले आउँछ के हुन्छ, तर गाउँपालिकाको केन्द्र निर्माणको लागि हाम्रो जुन ठाउँ प्रतिष्ठाको सैनामा बनाएका छन् त्यहाँ चाहिँ गर्नु राख्नुपर्छ भन्ने कुरा दुई पक्षको यो खिचा कानुनले गर्दाखेरि यो समस्याहरू आएको छ. र अझै पनि अब गाउँपालिका उपाध्यक्षजी हो आज पनि लागिराख्नु भएको छ, सामान्य शिक्षाका निकायका व्यक्तिहरू पनि लागिरहनु भएको छ, त्यहाँको नागरिक समाजहरू त्यहाँको स्थानीय राजनीतिक दलका पदाधिकारीहरू पनि यो समस्या समाधानको लागि चाहिँ अब सहजीकरणमा लागिरहेका छन्. तर पनि अब पूर्णतया अब सहजीकरणमा आइसकेको स्थिति चाहिँ छैन. हजुर, हुन्छ भाटज्यू, यहाँको यहाँले त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउनु, यसको लागि धन्यवाद. हुन्छ, हस् धन्यवाद. दर्शक, हाम्रा बैतडी संवाददाता हुनुहुन्थ्यो प्रेम भाट हुनुहुन्थ्यो, उहाँले अहिले पछिल्लो अवस्था के छ, कसरी समन्वय गरिरहेका छन् त्यहाँका जनप्रतिनिधिले, सुरक्षाकर्मीले लगायत त्यहाँका राजनीतिक पार्टीहरूले त्यहाँ विवाद समाधानका लागि के कसरी पहल गरिरहेका छन् भन्ने विषयमा हामीलाई जानकारी गराउनु भयो. दर्शक, जसरी हामी प्रसङ्ग कुरा गर्दैथ्यौँ, असन्तुष्ट पक्षको समूहबाट अर्जुन मडेको नेतृत्वमा चाहिँ त्यहाँ सङ्घर्ष समिति समेत बनाइएको थियो, र त्यो सङ्घर्ष समितिले लामो समयदेखि विवाद त्यहाँनिर विवाद गर्दै आइरहेको थियो, अथवा त्यहाँ केन्द्र त्यही ठाउँमा हुनुपर्छ भन्ने पक्षमा चाहिँ त्यो समूह थियो. यद्यपि यो विषय सर्वोच्च अदालतमा रिट समेत परेकोले त्यो विषयलाई चाहिँ अदालतको निर्णय नआउन्जेलसम्मलाई राख्नुपर्ने अवस्थामा, जसरी त्यहाँका प्रमुख बिरबहादुर विष्टले अब हामी नयाँ ठाउँमा जानुपर्छ अथवा प्रस्ताव गरिएको ठाउँमा जानुपर्छ भनेर जुन अभिव्यक्ति दिइसकेपछि त्यहाँ को ताला खोल्न गइसकेपछि यो अवस्था सिर्जना भएको भन्ने कुराहरू आएको छ. यसैबीच यसै साथमा बसेको त्यहाँको कार्यपालिका बैठकले 15 लाख रकम नयाँ ठाउँमा केन्द्रको संरचनाका लागि छुट्याएको भन्ने कुराहरू पनि बाहिर हल्ला आएको भन्दै त्यहाँ स्थानीयहरू झन् आक्रोशित भएका थिए. जब त्यहाँ स्थानीय व्यक्तित्वहरू पालिकाको बैठकले नयाँ ठाउँमा केन्द्रको लागि चाहिँ विनियोजित रकम विनियोजन गरियो भन्ने सुनिसकेपछि, अब केन्द्र नयाँ ठाउँमा सर्ने भयो भनेपछि त्यहाँका स्थानीयहरू झन् थप आक्रोशित बन्दै आइरहेका थिए. उनीहरूले दिनौ जसो त्यहाँ अहिले जुन रहेको केन्द्र छ, गाउँपालिकाको केन्द्र छ, त्यो केन्द्रमा चाहिँ विरोध गर्दै आएका थिए र तालाबन्दी पनि गरिरहेको अवस्था थियो. र हिजो जुन बुधबार घटना पुग्यो, जसबाट पालिका प्रमुख सहित 5 जना प्रहरी र अन्य 6 जना व्यक्तिहरू पनि घाइते भएको
अवस्था छ। दर्शकबिन समग्रमा हेर्ने हो भने यो सुर्नेया गाउँपालिका मात्रै होइन, यसअघि पनि विभिन्न गाउँपालिकामा केन्द्रको विषयलाई लिएर झडपहरू सिर्जना भएका थिए, फायरिङहरू भएको अवस्था थियो। यसअघि धनुषाको हंसपुर नगरपालिकामा पनि केन्द्र सार्ने विषयलाईको विवाद बढ्दै गर्दा उपमेयर सहित वडा अध्यक्ष लगायतका व्यक्तिहरू पनि त्यहाँ घाइते भएको अवस्था थियो। त्यसै गरी रौतहतको वृन्दावन नगरपालिकामा गोली नै चलाउनु परेको अवस्था थियो। त्यहाँ पनि स्थानीय र प्रहरीबीच झडपको स्थिति सिर्जना हुँदा जनप्रतिनिधिसहित स्थानीय व्यक्तिहरू घाइते भएको अवस्था थियो। त्यस्तै गरी गोर्खाको भीमसेन गाउँपालिकामा पनि केन्द्रको विवाद देखिएको थियो यस अगाडि। त्यस्तै गरी कास्कीको मोदी गाउँपालिकामा पनि यो केन्द्रको विवादले गरेर त्यहाँका स्थानीय र जनप्रतिनिधिहरू बिच झडपका अवस्था सिर्जना भएका थिए, घाइते भएको अवस्था थियो। दर्शकबिन यसरी केन्द्र अथवा जसरी संघीयतामा स्थानीय तह भइसकेको लामो समय बितिसक्दा पनि अब केन्द्रको विषयलाई लिएर अथवा जनताहरू आफ्नै ठाउँमा केन्द्र हुनुपर्छ भन्ने विषयलाई लिएर यसरी आन्दोलनमा उत्रिनु र झडपको अवस्था सिर्जना भएर जनप्रतिनिधि प्रहरी र स्थानीयहरू घाइते हुने कुरा चाहिँ गम्भीर कुरा रहेको छ। यसमा समग्र सबै पक्षहरू मिलेर यसको समाधानतर्फ लाग्न जरुरी छ। यसै विषयमा थप कुराकानी गर्नको लागि हामी बैतडीका नेपाली काङ्ग्रेस सचिव प्रेम बहादुर चन्द हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रेम बहादुरज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद धन्यवाद हजुर। जसो बुधबार बेलुका जुन घटना घट्यो त्यो घटनाबाट त्यहाँका प्रमुख वीरबहादुर विष्ट लगायतका व्यक्तिहरू घाइते भएको अवस्था छ, तपाईँ अथवा नेपाली काङ्ग्रेस समग्र पार्टीले कसरी हेरिरहेको छ त्यो घटनालाई, तपाईँहरूले के पहल गरिरहनु भएको छ? थप 28 गते बेलुका अन्दाजी 5 बजीतिरको कुरा हो, गाउँपालिकाको कार्यालयमा गाउँ कार्य समिति कार्यपालिकाको मिटिङबाट चाहिँ बहुमतले चाहिँ निर्णय गरेको रहेछ। अब बहुमतले गरेको निर्णयमा 81 साङ्गातिक रूपमा जुन नेपाली काङ्ग्रेसका उहाँ निर्वाचित जिल्ला सचिव पनि हुनुहुन्छ वीरबहादुर विष्टजी, सुर्नेया गाउँपालिकाका उहाँ गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, हजुर, उहाँमाथि 81 ज्यानै लिने किसिमले जुन ढुङ्गामुढा प्रहार भएको छ त्यसमा राज्य पक्षका पनि 4 प्रहरीहरू पनि घाइते भएका छन्, हजुर, र नेपाली काङ्ग्रेससँग आबद्ध 3-4 भाइहरू पनि त्यसमा घाइते भएका छन्, त्यहाँका केही कर्मचारीहरू पनि घाइते भएका छन्, 10-12 चोट लागेको अवस्था छ, त्यसमा वीरबहादुरजीको विष्टजीको टाउको नै फुटेको अवस्था छ। र नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले आज बिहान हामीहरू बसेर नेपाली काङ्ग्रेसको जुन काङ्ग्रेसका तर्फबाट निर्वाचित सुर्नेया गाउँपालिकाका अध्यक्षज्यूमाथि जुन साङ्घातिक आक्रमण भएको छ त्यसप्रति घोर आपत्ति प्रकट गर्दै नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बैतडीले प्रेस विज्ञप्ति जारी गरेको छ र त्यो प्रेस विज्ञप्ति प्रेस मिट गरिसकेपछि हामीले अनलाइन मिडियालाई पनि दिएका छौँ र बैतडी जिल्लाको प्रमुख जिल्ला अधिकारी ज्यूलाई पनि मोहनदा जोशीज्यूलाई पनि हामीले त्यो विज्ञप्ति चाहिँ अहिले भर्खरै हामी बुझाएर हामी अहिले पार्टीका कार्यकक्षमा आएका छौँ र त्यसमा हाम्रो आग्रह भनेको के हो कि जुन एउटा ज्यान लिने किसिमले साङ्घातिक रूपमा जुन आक्रमण भएको छ त्यो साह्रै निन्दनीय छ र त्यो घटनाक्रमलाई एउटा अमानवीय ढङ्गबाट जुन घटना घटाइएको छ त्यसका जुन दोषीहरू छन् र जसले त्यो घटनाक्रम अगाडि बढाएको हो निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र दोषीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले आफ्नो धारणा चाहिँ सार्वजनिक गरिसकेको अवस्था छ। हजुर चन्दी चन्दी, तपाईँले यसो बताइरहँदा सर्वोच्चमा रिट पनि परेको छ केन्द्रलाई लिएर, अझै त्यहाँबाट फैसला आइसकेको अवस्था छैन, फैसला नआइसकेको अवस्थामा गाउँपालिकाका अध्यक्षले प्रस्तावित जुन नयाँ केन्द्र छ त्यसको लागि बजेट समेत विनियोजन गरिसकेपछि स्थानीयहरू आन्दोलित भएको भन्ने कुराकानी पनि आयो, कतै यो राजनीतिक प्रतिशोधका कारण त्यहाँ झडपको अवस्था सिर्जना हुनुपर्ने घाइते हुनुपर्ने अवस्था त आएको होइन नि? अब एउटा कुरा के छ कि सर्वोच्च अदालतमा निश्चित रूपमा विचाराधीन छ, त्यो केन्द्रको बारेमा विचाराधीन छ, तर गाउँ कार्यपालिकाको बैठकबाट गाउँ कार्यपालिकाको बहुमत सदस्य साथीहरूले चाहिँ बहुमतबाट निर्णय चाहिँ गराइएको छ त्यो अस्थायी केन्द्रलाई चाहिँ सार्ने भनेर उहाँहरूले निर्णय गराएको छ र त्यो निर्णय मुद्दा विचाराधीन भए पनि अब
एउटा साङ्घातिक रूपमा कसैको ज्यानै लिने किसिमले ढुङ्गामुढा अहिलेको यो यो युगमा चाहिँ वार्ता गर्नुपर्ने, छलफल गर्नुपर्ने अन्य विधि प्रक्रिया छन्। एउटा सर्वपक्षीय सर्वदलीय रूपको एउटा मिटिङको आयोजना गर्नुपर्ने र त्यसबाट समाधान निकाल्नुपर्ने अवस्थामा 81 आएर जुन ज्यानै लिने किसिमले जुन ढुङ्गामुढा प्रहार गरेर जुन नेपाली काङ्ग्रेसका निर्वाचित छुर्मिया गाउँपालिकाका अध्यक्षलाई जुन घाइते बनाएर अहिले धनगढीमा उहाँको उपचार भइराखेको छ, माया मेट्रो हस्पिटलमा उहाँको उपचार भइराखेको अवस्था छ। हजुर, जस्तो तपाईँभन्दा अगाडि हामी बैतडीका नेकपा इन्चार्ज नरेन्द्र कुँवरसँग प्रत्यक्ष जोडिएर कुराकानी गरेका थियौँ। उहाँले नितान्त रूपमा यो राजनीतिक कुरा होइन, प्रतिपक्ष नेपाली काङ्ग्रेसले यसमा आरोप लगाइरहेको छ भन्ने कुराहरू पनि उहाँले गर्नुभएको छ। तपाईँहरूले कता कता राजनीतिक प्रतिशोधकै कारण यो घटना घट्यो भनेर बताइरहनु भएको छ। के साँच्ची राजनीतिक घटनाले एउटा जनताहरू स्थानीयहरू घाइते हुनुपर्ने अवस्था, तपाईँहरूले एउटा केन्द्र समन्वय जिल्लामा बसेर एउटा समन्वय गर्न नसकेको अवस्था हो यो? हामीले प्रेस यो प्रेस विज्ञप्ति निकालिसकेको अवस्था छ। हामीले कुनै दललाई र कुनै राजनीतिक विचारधाराको उसमा चाहिँ हामीले कसै कुनै राजनीतिक दललाई हामीले आरोप प्रत्यारोप लगाएको अवस्था पनि छैन। तर जुन दोषीहरू हुन् जसले त्यो घटनाक्रम घटाएको त्यसमाथि कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर हामीले विज्ञप्ति निकालेका छौँ। हजुर, अब यो विवाद समाधानका लागि तपाईँहरू जिल्ला समितिमा पनि रहनु भएको छ, नेपाली काङ्ग्रेसको पार्टीभित्र जिल्लामा बसेर समन्वय गर्दै गर्दा यस समाधानका लागि अब के पहल गरिनुपर्छ? जुन अध्यक्षज्यू घाइते हुनुभएको छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरू अब अगाडि कसरी बढ्दै हुनुहुन्छ? भर्खरै मात्रै हामी यहाँको प्रमुख जिल्ला अधिकारी प्रमुख डिएसपी साहबसँग हामी भेटेर चाहिँ हाम्रो पार्टी सभापतिज्यू लगायत हाम्रो जिम्मेवार साथीहरू जिल्लाको जिल्ला कार्य समितिको जिम्मेवार साथीहरू भर्खरै भेटेर हामी आएका छौँ र हामी यो यो विवादलाई चाहिँ एउटा राजनीतिक स्तरबाट छलफल र सहमतिको प्रक्रियाबाट यसलाई चाहिँ समाधान गरिनुपर्छ र बेसीमाथि कारवाही हुनुपर्छ। त्यसमा नेपाली काङ्ग्रेस पूर्णत निष्पक्ष छानबिन गरोस् पुलिस प्रशासनले, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बैतडी यसमा निष्पक्ष तरिकाले सहयोग गर्छ। हजुर, हुन्छ चन्दीप, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक मित्र, हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बैतडीका सचिव प्रेम बहादुर चन्द हुनुहुन्थ्यो। उहाँले जुन अध्यक्ष बिरबहादुर सुरियाना गाउँपालिकाका अध्यक्ष बिरबहादुर विष्ट हुनुहुन्थ्यो, जो नेपाली काङ्ग्रेसका जिल्ला पदाधिकारी पनि हुनुहुन्छ। उहाँ घाइते हुनुभएको अवस्थालाई लिएर त्यहाँ जति पनि घटना घटाइएको छ त्यो घटना सुनियोजित रूपमा भएको र त्यो घटना घटाउने व्यक्तिहरूप्रति कारवाहीको लागि आफूहरूले माग गरेको र साथसाथै अब विवाद समाधानका लागि त्यहाँका सर्वदलीय सर्वपक्षीय बैठक बसेर यसलाई समाधान गर्नुको विकल्प नभएको र यस्ता घटनाहरू घट्नु दुःखद भएको भनेर हामीलाई जानकारी दिनुभयो। त्यहाँको समग्र अवस्था समेत उहाँले जानकारी गराउनु भयो। दर्शकबिन, पक्कै पनि एउटा आफूलाई सुगमता अथवा आफ्नो केन्द्र आफ्नो नजिक भएको ठाउँलाई जो कोहीले पनि पर जान अथवा टाढा जान दिँदैन। यद्यपि सङ्घीयता र स्थानीय तहको मर्म सङ्घीयताको मर्म अनुरूप सबै जनतालाई सबै स्थानीय व्यक्तित्वहरूलाई पाएक पर्ने सबैलाई सहजता हुने सबैलाई सुगम हुने स्थानमा केन्द्र तोकिनु र जसरी गाउँपालिकाले निर्णय गर्दै गर्दा त्यहाँको केन्द्र जुन प्रस्तावित केन्द्र छ त्यहाँ थप रकमहरू विनियोजित गरेर त्यसलाई केन्द्रलाई अझै विस्तार गरिने अथवा त्यहाँ संरचनाहरू बनाइने भनेर निर्णय गरिरहँदा यस्ता किसिमका झडपका अवस्थाहरू सिर्जना आउनु, यस्ता किसिमका विवाद सिर्जना आउनु पक्कै पनि राम्रो होइन। यद्यपि त्यहाँ समस्या समाधान गरेर त्यहाँ रहेका जनप्रतिनिधिहरू त्यहाँका विभिन्न पार्टीगत व्यक्तिहरूसँग सम्पूर्ण रूपमा समन्वित गरेर यसको समाधान निकाल्नु आवश्यक छ। यसरी आपसी विवाद र झगडाबाट समस्या समाधान हुन सक्दैन भन्ने मुख्य उद्देश्यका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। आज हामी समग्रमा केन्द्र सार्ने विवादमा जसरी बैतडीको सुनेया गाउँपालिका मा झडप भएको थियो र त्यहाँका अध्यक्ष बिरबहादुर विष्ट सहित 5 प्रहरी र अन्य 6 व्यक्तिहरू घाइते हुनुभएको थियो, समग्रमा यो विषय कसरी हुन पुग्यो, यो घटना कसरी घट्न पुग्यो र त्यहाँको पछिल्लो अवस्था के छ र घटना घट्नुको कारण के हो, विवाद कसरी सिर्जना भएको थियो भन्ने विषयमा केन्द्रित रहेर त्यहाँका विभिन्न पार्टीका व्यक्तित्वहरू साथसाथै स्थानीय तहका व्यक्तित्वहरू र हाम्रा सहकर्मीहरूसँग जोडिएर त्यहाँ घटनाको वास्तविकता तपाईँहरूमाझ ल्याउने प्रयास गऱ्यौँ। आजलाई समय सकिएको छ, भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।